नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपालमा 25.3% रेमिट्यान्स बढ्यो, 6 महिनामा 7 खर्ब 33 अर्ब भित्रिएको राष्ट्रिय ब्याङ्कको प्रतिवेदन। धरानमा नेपाली काङ्ग्रेसले सुरु गर्यो समुदायमा काङ्ग्रेस अभियान, विकासमा पछि परेको स्थानीयको गुनासो। नेप्से परिसूचक 9.44 अङ्कले बढ्यो, 2 अर्ब 59 करोडको कारोबार। धरानमा गोर्खा वारियरको रेड कार्पेट सो हुने र धनकुटाको छतरचोर पार्टीमा राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता सुरु। के तपाईँलाई कसैले फोन गरी ओटिपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईँलाई कसैले ठगी गरी तपाईँको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित ब्याङ्क अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईँले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईँको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईँको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागू औषधको कुलतमा फँसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागू औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईँको साथ र माया चाहिन्छ। नेपालमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा रेमिट्यान्स मार्फत 7 खर्ब 33 अर्ब 22 करोड रुपियाँ भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 25.3% बढेको राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनले देखाएको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 24.3% बढेको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृत लिने नेपालीको संख्या 2,07,970 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,35,435 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,75,643 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,42,548 रहेको छ। धरानका समाजसेवी प्रभु प्रसाद श्रेष्ठको निधन भएको छ। धरान सरोकार समाज काठमाडौँका अध्यक्ष रहेका श्रेष्ठको 80 वर्षको उमेरमा हिजो सोमबार बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको हो। केही समय यता मृगौलामा समस्या देखिएपछि डायलाइसिस गराउँदै आएका श्रेष्ठ घरमै लडेर टाउकोमा चोट लागेपछि अस्पताल भर्ना भएका थिए। 2000 साल साउन 1 गते जन्मिएका श्रेष्ठ धरान जेसिसका पूर्व अध्यक्ष, राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य, टेबल टेनिसका राष्ट्रिय प्रशिक्षक रहेका थिए। मङ्गलबार छतरास्थित सप्तकोशी नदीमा उनको दाह संस्कार गरिएको छ। नेपाली काङ्ग्रेसको समुदायमा काङ्ग्रेस कार्यक्रम धरान उपमहानगरपालिकाको वडा नम्बर 20 सुरु भएको छ। गाउँ पुगेर काङ्ग्रेस नेता कार्यकर्ता समक्ष स्थानीयले विकासमा गाउँले प्राथमिकता नपाएको गुनासो गरेका छन्। उनीहरूले कृषि, सडक, बिजुली लगायतको समस्या सुनाएका थिए। धरान 20 टोटकेबाट सुरु भएको कार्यक्रम वडाका मिलनटोल, बार्ने, देवीगाउँ, स्वारा हुँदै 25 गते भालुढुङ्गामा सम्पन्न गरिने पार्टी प्रतिनिधि तिलक राईले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्देशन अनुसार देशभरिकै 6,743 वडामा समुदायमा काङ्ग्रेस कार्यक्रम सञ्चालन भइरहेको छ। सोही निर्देशन बमोजिम समुदायमा पुगेर जनताको गुनासो र सुझाव सुन्न काङ्ग्रेस अहिले देशभरिकै वडा तहसम्म क्रियाशील रहेको छ।
कोशी प्रदेशको इलाम, धनकुटा र मोरङ जिल्लाका तीन छुट्टा छुट्टै स्थानबाट सोमबार प्रतिबन्धित लागु औषध ब्राउन सुगर र औषधिसहित पाँचजनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषधको ओसार पसार भइरहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पशुपति नगरबाट खटिएको प्रहरी टोलीले सोमबार दिउँसो फिदिम नगरपालिका पाँचका 62 वर्षीय यामबहादुर तुम्बापोलाई सूर्योदय नगरपालिका दुईबाट 100 ग्राम लागु औषध ब्राउन सुगरसहित पक्राउ गरेको हो। यसैगरी धनकुटाको प्रहरी चौकी हिलेबाट खटिएको प्रहरी टोलीले सोमबार नै धनकुटा नगरपालिका एकबाट धरान 14 का 25 वर्षीय सुजन थापा, धरान 6 का 28 वर्षीय प्रज्वल थापालाई प्रतिबन्धित औषधिसहित पक्राउ गरेको हो। यस्तै लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले विराटनगर 13 भारत कोशीका पुलका 26 वर्षीय सहजात अली र धर्मदेवी नगरपालिका एक सङ्कोचबाकी 20 वर्षीय रविता अधिकारीलाई 9 मिलिग्राम लागु औषध ब्राउन सुगरसहित सोमबार साँझ पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 स्थित बागदलबारी र सूर्यकुण्डका विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको छ। सूर्यकुण्ड स्थित सूर्यकुण्ड आधारभूत विद्यालयका 100 विद्यार्थी र बागदलबारी स्थित पञ्चकन्या आधारभूत विद्यालयका 48 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको हो। सुनसरीका प्रमुख जिल्लाधिकारी जय नारायण आचार्य, एसपी विपिन रेग्मी लगायत जिल्लाका सुरक्षा निकायका अधिकारीहरूको उपस्थितिमा विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको हो। विश्व हिन्दू महासङ्घको धरान 15 नम्बर वडा कमिटी गठन भएको छ। केशव घिमिरेको अध्यक्षतामा 21 सदस्यीय विश्व हिन्दू महासङ्घ धरान 15 नम्बर वडा कमिटी गठन भएको हो। समितिका उपाध्यक्षमा रमेश घिमिरे, सचिवमा सन्तोष खतिवडा, उपसचिवमा चुडामणि अधिकारी, कोषाध्यक्षमा मनकुमारी श्रेष्ठ र सहकोषाध्यक्षमा बिना अधिकारी चयन भएका छन्। त्यस्तै सदस्यहरूमा दिपेन्द्र कार्की, कृष्ण बहादुर भट्टराई, दिल्ली खत्री, सुषमा श्रेष्ठ, सुमन लम्साल, मिना ताम्रकार, खेम प्रसाद भण्डारी, देवी प्रसाद पोखरेल, फणिन्द्र कार्की, निर्मला पाँचकोटी, शान्ति राई, रिना बस्नेत कार्की, लीला काफ्रे, रश्मि घिमिरे र बुद्धि विकास ओझालाई चयन गरिएको छ। विश्व हिन्दू महासङ्घ सुनसरीका अध्यक्ष आनन्द प्रसाद आचार्यको प्रमुख आतिथ्यतामा वडा समिति गठन भएको हो। लायन्स क्लब अफ धरान विजयपुरले धरान 15 महादेव चोक निवासी स्पाइनल कट इन्जुरी भएका थलिएका पुण्य पाकुरेललाई किचन हल निर्माण गरी हस्तान्तरण गरिएको छ। क्लबले 1,10,000 रुपियाँ लागतमा निर्माण गरी आज किचन हल हस्तान्तरण गरेको हो। 9 वर्ष अघि दुर्घटनामा परेर घाइते भएका प्याकुरेलको छातीभन्दा तलको भाग प्यारालाइसिस भएको छ। आर्थिक अवस्था कमजोर रहेका प्याकुरेलको परिवारलाई लायन्स क्लब अफ धरान विजयपुरले नियमित रूपमा औषधि, खाद्यान्न, बालबच्चाका लागि आवश्यक शैक्षिक सामग्री लगायत उपलब्ध गराउँदै आइरहेको क्लबकी अध्यक्ष उमा ताम्रकारको भनाइ छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज 315 कम्पनीको 76,24,376 किता सेयर 66,559 पटक खरिद बिक्री हुँदा रु 2,59,15,34,907 बराबरको कारोबार भएको छ। व्यापार समूहको उपसूचक 0.54 र अन्य समूहको उपसूचक 0.55%ले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै निर्जीवन बिमा समूहको उपसूचकमा 1.07%को वृद्धि देखिएको छ। गोर्खाली सैनिकले लडेको मलाया युद्धको कथामा आधारित नेपाली चलचित्र गोर्खा वारियरको धरानमा भव्य रेड कार्पेट सो गरिने भएको छ। आगामी फागुन 5 गते धरानको फ्रेन्ड सिनेमा हलमा भव्य प्रदर्शन गर्न लागिको निर्माण पक्षले आज पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। सन् 1949 मलाया अर्थात् हालको मलेसियाको जङ्गलमा कम्युनिस्ट पार्टीका मलायन नेसनल लिबरेसन आर्मीसँग बेलायत सैनिकको युद्ध भएको थियो। गुरिल्ला युद्ध समेत भनिने यस युद्धमा बेलायतका तर्फबाट गोर्खाली सैनिकले लडाइँ गरेका थिए। मलाया युद्धमा गोर्खालीले देखाएको वीरताको कथामा बनेको गोर्खा वरियर धरानमा भव्य प्रदर्शन गर्न लागि आयोजित पत्रकार सम्मेलनमा निर्देशक मिलन चाम्सले जानकारी गराएका थिए। चलचित्र हलमा फागुन 11 सार्वजनिक प्रदर्शन गरिने गोर्खा वरियरलाई नेपाली, अङ्ग्रेजी, कोरियन र हिन्दी भाषामा डबिङ गरेर विश्वव्यापी प्रदर्शन गर्ने तयारी रहेको निर्देशक मिलन चाम्सले बताएका छन्। चलचित्रमा रितेश चाम्स, विजय लामा, रेविका गुरुङ, रियर राई, शिशिर वाङदेल, कविता आले, विरूप खले, सारा राई लगायतका कलाकारले अभिनय गरेका छन्। अब खेल खबर।
धनकुटाको छतर जोरपाटी गाउँपालिकामा मंगलबारदेखि तेस्रो राष्ट्रपति रनिङ सिल्क छनौट प्रतियोगिता सुरु भएको छ। 13 माध्यमिक विद्यालय रहेको गाउँपालिकामा 7 माध्यमिक विद्यालयहरूको सहभागिता रहेको छनौट प्रतियोगिता आजबाट सुरु भएको हो। प्रतियोगिताको उद्घाटन छतर जोरपाटी गाउँपालिकाका अध्यक्ष छत्र सुब्बाले गरेका थिए। प्रतियोगिताले विद्यालयमा रहेका विद्यार्थीहरूलाई बौद्धिक विकाससँगै खेलकुद विकासमा अवसर प्रदान गर्ने गाउँपालिकाका अध्यक्ष सुब्बाले बताएका छन्। आज पहिलो दिनमा एथलेटिक्सका विभिन्न प्रतियोगिताहरू सम्पन्न भएका छन्। त्यस्तै कबड्डी भलिबल प्रतियोगिताहरू सञ्चालन भएको सरस्वती माध्यमिक का केदार प्रसाद अधिकारीले बताएका छन्। प्रतियोगिता छतर जोरपाटी गाउँपालिकाको सहयोग तथा सरस्वती माध्यमिक विद्यालय छतर सिद्वाको संयोजनमा सुरु भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा 25.3% रेमिट्यान्स बढ्यो, 6 महिनामा 7 खर्ब 33 अर्ब भित्रिएको राष्ट्रिय ब्याङ्कको प्रतिवेदन। धरानमा नेपाली काङ्ग्रेसले सुरु गर्यो समुदायमा काङ्ग्रेस अभियान, विकासमा पछि परेको स्थानीयको गुनासो। नेप्से परिसूचक 9.44 अङ्कले बढ्यो, 2.59 अर्ब करोडको कारोबार। धरानमा गोर्खा वारियरको रेड कार्पेट सो हुने र धनकुटाको छतर जोरपाटीमा राष्ट्रपति रनिङ सिल्क छनौट प्रतियोगिता सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।